Recording in progress. क्याप्सन पनि देखाउन मिल्दो रहेछ यार। Caption. Okay. Record भइसक्यो। God, Episode 3. Here we go. Here we go. Episode 3. Guys, म चाहिँ holiday गरिरहेको छु है। As you can see in my background. एयरली बीचमा आइगयो त्यो केन्समा आइगयो है तर केन्समा यस्तै थियो नि एउटा पोइन्टमा व्हाइट हेभन बीचमा। इनफ्याक्ट एयरली बीचमा मैले न्युज हेर्दा थिएँ लाइक एलिगेटर भेटाएको थियो। लाइक एलिगेटर वाज स्विमिङ इन द सीमा। हामी जहाँतिर थियौँ नि कोर्सतिरै यता उतिरै आई थिङ्क त्यतितिर एक्ज्याक्टली सर्फेसतिरै कहाँनिर चाहिँ लाइक नियर द ल्यान्ड। सो द्याट वाज समथिङ। त्यही भएर यहाँ कोर्नुला पनि सार्कहरू भेट्यो अरे भन्ने त सुनेको थिएँ। सुनिरहेको थियो आजकल त यता ह्यामर सार्क 6वटा यता ड्याङ ड्याङ आएछ अरे। सार्क त सार्क इज भेरी इन्ट्रेस्टिङ यार। लाइक सार्कको बारेमा हाम्रो काममा एकजना सर्फर छ क्या। अनि आई आस्क्ड हिम बिकज द मिडिया पोर्ट्रेज सार्क एज हुन्छ नि प्रेडेटर हो नि त एउटा एकदम डेन्जर पिपल किलर। तर पिपल किल लाइक वान क्रेजी नम्बर के हुन्छ नि इन इयर लाइक सम लाइक 900,000 some crazy number होइन। I don't know the facts. In a year, you know how many people shark kills in a year? Less than 1 rege. We are the killers के not them. We are hunting them. Probably अब भन्न खोजेको चाहिँ त्यो अब लाइक पल्युसनहरुले अथवा त्यो गार्बेजहरुले सेल त्यस्तो actual shark fishing. Shark fishing. Yeah, shark fishing is big एकदमै shark. And shark को fin soup पनि खान्छ क्या, which is like decorated cuisine. त्यही भएर shark are killed inhumanly as are other animals really. Like we are the baddest. हामीलाई के अनि त्यहाँ हामी स्कुबामा जाँदाखेरि पनि sharks are not that interested in us हैन। हामीले चाहिँ लाइक तिनीहरुले त्यस्तो गर्दैन भनेको थियो नि त। त्यही भएर त त्यहाँ त्यस्तो सारो प्रोडक्सन केही थिएन नि थाहा छ। सार्क आइहालेको थियो भने लाइक अब यस्तो डेन्जरस एनिमल हो भने खान्थ्यो होला क्या हामीले, किनकि त्यस्तो प्रोडक्सनै थिएन नि त्यहाँ। लाइक के थियो प्रोडक्सन केही थिएन। Sharks will only attack you if they get threatened by you. Yes. Exactly. Or if the shark has a little baby and the mother thinks that you are a threat to her baby. Otherwise, sharks are really curious animals. Ekdam curious animals चाहिँ हो. But like until and unless they are really hungry bunny, I don't think, but yeah, really threatened. Like they are just chill. Or if you give your finger and if you try to see if they eat it or not, and अनि के भन्छ त्यो मेरो सार्क भन्दै गर्दा मलाई एउटा फ्याक्ट याद आयो है। फ्याक्टमा मैले भिडियो देखेको थिएँ, मैले ठ्याक्क खोजेको एउटा किलिङ डल्फिन, एउटा डल्फिन मार्ने हैन ट्रेडिसनै रहेछ क्या यो आइल्यान्डमा। स्लटर गर्छ। 1428 dolphins were slaughtered as a part of island tradition. यो नर्थ एटलान्टिक भन्ने फाइरोय, I'm sorry if I pronounce it wrong. त्यहाँ तिमीले हेर त पानी नै पुरै क्या रातो क्या, मान्छेहरूले गएर ज्याम डल्फिन स्लटर गर्ने रहेछ क्या काटेर। अनि खै खान्छ कि के गर्छ, बट पुरै पानी नै रगतै रगत क्या। हेर है यसपछि। That's crazy. We are the killers, man. We are the biggest killers. We are the biggest predators. Although खास त अब हामी ह्युमन बिङ है, लेट्स टक अब अलिकति ब्याक टाइममा गयो भने त हामी एकदमै डिस्ट्रक्टिभ भएर आइदियो क्या है। पुरा यस्तो अब भनौँ न त्यो वर्ल्ड वारमा बम पड्काइदिएर होइन कति वर्ष त्यो प्लान्टै नफल्ने, अनि मान्छेहरूको अफ स्प्रिङहरू आउने, उनीहरू पनि कति वर्षसम्म अब पुरै एबनर्मल भएर होइन के डिफेक्ट लिएर जन्मिने। धेरै डिस्टर्ब गरेको छ यार हामीले नेचरलाई। धेरै नै भन्छ नि लाइक इफ देयर आर नो ह्युमन बिङ्स अन दिस प्लानेट,
trees will trees will grow right through buildings, yeah. Hmm. Right through buildings. Building a power grow हुन्छ क्या. That's like nature will, Okay, and होइन, nature will yeah, sustain after us. Nature has sustained before us, होइन. And then त्यही हो, that seems very अनि अर्को एउटा इन्ट्रेस्टिङ, होइन, बिफोर यु स्पिक द देवल, अनि म तँलाई भन्छु दिन्छु, तर आई थिङ्क नगर नगर न, वान अफ द इन्ट्रेस्टिङ थिङ इज, होइन, अब ह्युमन बिङ्स चाहिँ म्यामल्सहरूमा वान अफ द विकेस्ट हो क्या, फेरि फिजिकल्ली विकेस्ट नै हो, लाइक mammals भनेको के हो अरे? They lives both earth and पानी हैन? No, mammals भनेको बच्चा दिने is डाइरेक्टली. yes, बच्चा and then दिन they सक्ने, होइन, कि लाइक breastfeed. एक्ज्याक्ट आई डोन्ट नो है. वी आर म्यामल्स, आई नो द्याट मच. Mammals भनेको just class हो, अब different types म्यामल त classification म्यामल्स हो एउटा. होइन र. It's a category, होइन, the way to classify. Darwinले classify गरेको थियो different animals or like different categories मा. Animals with certain biological trait, होइन, and physical features एउटा classification मा छ. Mammals are the fifth ones. We are all mammals. ए म चाहिँ जस्ट एउटा क्युरियस क्वेसन तिमीहरूलाई हैन, अब what if हामी ह्युमन्सहरू were not on this planet, on this earth, के हुन्थ्यो होला? अकर्डिङ टु साइन्स आई थिङ्क चिम्पाङ्जीले टेक ओभर गर्छ जस्तो लाग्छ. आई डोन्ट नो. The next intelligent being is gonna be the ruler of the world. Is that what you're saying? In a way, but yeah, that's very hard to predict, है तर. So I have been reading this book. I'm still reading this book called Sapiens by Yuval Noah Bani Oh, Manse, who's yeah. from Israel. I don't know if Yeah. So That's right. mammals are the weakest one, isn't it, Gaurav? Like that is one fan. Humans. Human beings, yes, are the weakest. त्यो बुक इज वान अफ द बेस्ट बुक. के लाइक हुन्छ नि, यस्तो मजाले सबै एक्सप्लेन गरेको छ सिन्स द इन्सेप्सन वाट वी नो. अनि अहिले चाहिँ म कुनमा एग्रिकल्चरल रेभोल्युसन एजमा आइपुगेको छु च्याप्टरमा. एन्ड हुन्छ नि, इट विल किप अन बिल्डिङ अन. ह्युमन बिङ्सको ग्रेटेस्ट स्ट्रेन्थ इज आवर माइन्ड अभियसली. अनि the way to perceive things and make things imaginary things हरूलाई पर्सिभ गर्न सक्ने इज आवर ग्रेटेस्ट स्ट्रेन्थ र क्या. अनि यो चाहिँ युवालको बुकमा चाहिँ वाट ही हेभ सेड इज, यो चाहिँ पहिलेदेखि हामीमा थिएन के. वी इभल्भ फ्रम चिम्पाङ्जी, होइन, हामी पनि त्यो चिम्पाङ्जी लाइफ स्टाइलमै थियौँ. and then something happened which is a mystery. Then we started to हुन्छ नि be able to contemplate ideas र क्या. and then we started to be हुन्छ नि more and more powerful के. अनि त्यो फुड चेन यस्तो थियो, होइन, we were in the middle because हामी मरेको नि खान्थ्यौँ, हामी अलाइभ पनि खान्थ्यौँ, हामी प्लान्ट्स पनि खान्थ्यौँ, एनिमल्स पनि खान्थ्यौँ. we were in the middle of that food chain when something started to happen that gave us this consciousness. त्यसपछि we went right at the top, होइन. But even though we are at the top of the food chain, our physical features have not evolved because it has happened so fast. By so fast, I mean thousands of years. In evolutionary terms, it is really fast because Earth has been there for 4.2 billion years of age. I know. So human beings, it's very fascinating. Our mind say incredible speed ma body राखेको छ, whereas our physical features are lagging behind. एक्ज्याक्टली. यो कन्सेप्ट इन्ट्रेस्टिङ छ जुन त भनिस् नि, हामी ल्याग बिचमा चाहिँ के मिसिङ भयो, एन्ड सडनली फ्रम हियर वी स्ट्रेट जम्प टु द नेक्स्ट लाइक हुन्छ नि, त्यो ऱ्यापिड स्पिडमा ग्रो भयो नि त. बिचमा चाहिँ साइन्स ग्याप जस्तो, होइन, लाइक साइन्स लाइक समथिङ इज मिसिङ जस्तो. सद्गुरुले नि यो कुरा भन्छ, लाइक त्यही भएर पनि नाउ पिपल आर सो मच इन्टु मेन्टल डिप्रेसन, मेन्टल हेल्थको कुरा चाहिँ किन हुन्छ भन्दाखेरि द डेभलपमेन्ट वेन्ट सो क्विकली, होइन. हाम्रो माइन्डले चाहिँ अहिलेसम्म पनि त्यो कुराहरू चाहिँ, अब कति कुराहरू चाहिँ त्यो हामी चाहिँ स्टेबल बेस भएन अरे क्या. अनि त्यो माइन्डको जति त्यो स्पिड जति पनि त्यो क्यापेसिटी छ नि, त्यो फुल क्यापेसिटीसँग चाहिँ हाम्रो इनफ स्ट्रङ बेस नभएर हामीले चाहिँ अब मेन्टल डाइरिया हुने चाहिँ लाइक धेरै देखिरहेछौँ. द्याट्स द रिजन भनेर भन्छ क्या. सो या, द्याट्स भेरी इन्ट्रेस्टिङ कन्सेप्ट, तर टपिक, कन्सेप्ट, रियालिटी, वाट एभर.
Mm. But that book is great. Like I would definitely recommend it. त्यो इज इट एकदम साइन्स फ्याक्ट बेस्ड बुक हो It's tied. हाइपोथेसिस I know it's tied around facts. I know, like what we know and what we don't know. कुराहरू छ त्यहाँ. Like there's hypothesis running around as well. धेरै कुराहरूमा जस्तै एउटा फोसिल पत्ता लाग्छ अनि फोसिलबाट people make educated conclusions. होइन. No one can go back in time and prove that it happened. तर most of the intellectual peopleहरू वरिपरि आएर they conclude a hypothesis. हुन्छ नि अनि त्यसमा बिल्ड गर्ने हो हामीले नलेज होइन. सो त्यो बुक चाहिँ इज अ ब्रिलियन्ट बुक इन द सेन्स त्यो राइटर अथर युवाल होइन उसको पोडकास्टहरू पनि छ युट्युबमा. हि इज अ क्लियर थिङ्कर नाभाल राविकान जस्तै. हि इज अ क्लियर थिङ्कर. इनफ्याक्ट आई रेड नाभाल्स बुक एन्ड देन नाभालको बुकमा चाहिँ अ क्लियर थिङ्कर लाइक नाभाल राविकानले चाहिँ रेकमेन्ड गरेको द बेस्ट बुक हि हेज रेड इन हिज लाइफ इज सेपियन्स भनेपछि अनि आई गट into reading Sapiens. Okay, the author took quite a number of years to write that book down, and it's great, man. Like कस्तो मजाले कुराहरू ल्याछ. I think मैले recent chapter, I'm not too sure, मनीको बारेमा पढेको थिएँ कि अनि that is so interesting as well. त्यो मलाई बल्ल याद आयो त्यो कि नेपाल एक्ज्याक्टली भनेपछि त्यो कति यस्तो इन्स्टाग्राममा पनि माने अलिकति हाई पर्फर्मरहरू हुन्छ नि यिनीहरूले पनि मलाई यो बुकले चाहिँ एकदम कस्तो उनीहरूको चेन्ज अफ पर्सपेक्टिभ ल्याइदियो भनेर It does. सेपियन्स भनेर It भनेको does. थियो. It definitely does. Because त्यहाँ चाहिँ के कुरा छ भन्दाखेरि चाहिँ everything that we see होइन that is complicated, everything is a perceived shared imagination भन्छ क्या. Money is a shared imagination होइन. Money is a shared imagination. State is a shared imagination. Our relationship with someone is a shared imagination. क्या त्यो भएर नभए त्यो 1 मिनट हुन पनि सक्छ 1 मिनट नहुन पनि सक्छ होइन. तर our breath is not a shared imagination, it's a reality. क्या तर human life, के भनेको रे our breath अथवा केही फिजिकल कुराहरू अथवा या अहिले भुइँचालो आयो होइन, that's a reality, physical reality नि त. everything is a shared imagination भनेर त्यसरी ल्याउँछ. अनि सोसाइटिज कसरी फर्म भयो होइन. how did we end up into having such a globalized हुन्छ नि state of the world. तर we evolved from a creator. चिम्पाङ्जीले बेसीमा बेसी एउटा ग्रुप कलेक्सन गर्न खोज्यो नि. आई थिङ्क 20 to 30 इज द थ्रेसहोल्ड के. त्यसपछि त्यो ग्रुप आफैमा डिजेनरेट हुन सक्छ क्या. तर वी हेभ बिन एबल टु हुन्छ नि collect people on a massive scale just because of our ability to perceive a shared reality के or shared imagination. God भन्यो that binds everyone. कमन गोल क्रिएट भयो त्यो ट्राइबको. त्यो ट्राइबले अब अरू कुराहरू इमेजिनेसन कुराहरू होइन, एथिक्स कल्चर अब नर्म्स होइन लाइक ट्रेडिसन्सहरू ल्याउन थाल्यो. त्यहाँबाट स्टेट फर्म भयो, कन्ट्री फर्म भयो होइन. त्यही भएर सबै ठाउँमा एन्ड देन पिपल स्टार्टेड इन्भेडिङ, आफ्नो इम्पोज गर्न थाल्यो एन्ड वी स्टिल डुइङ द्याट अनि वी आर हियर के. सो it definitely changes the way you look at the world. I 100% agree यो कुरामा चाहिँ. It has for me अलिकति होइन to just take a step back अनि ओके यो बुकमा अहिले यस्तो भनिरहेको थियो, that is what is happening जस्तो चाहिँ देखाउँछ क्या त्यो बुकले. It's a beautiful example of how reading good books makes you हुन्छ नि it really changes your thinking जस्तै क्या. फन्डामेन्टल कुराहरूमा फर्स्ट प्रिन्सिपल्सहरूमा धेरै लग्छ क्या यो बुकले चाहिँ हामीलाई. अब वाइ डु वी गेट एङ्ग्री टाइपको अनि होइन वाइ डु वी गेट वाइ डु वाट अदर पिपल थिङ्क म्याटर टु अस टाइपको कुराहरू. इट टेक्स अप द्याट. एन्ड अल्सो हिस्ट्री, लाइक हिस्ट्री इज फन. लाइक म एकदम रमाइलो लाग्छ. हाउ पिरामिड्स वेयर बिल्ड इज अ बिग मिस्ट्री हो कि होइन. You guys know that like pyramid कसरी बिल्ड भयो like thousands of years ago. one त्यो स्टोन नै यति धेरै भारी हुन्छ होइन.
people hundreds पिपलले बोकेर पनि त्यो बोक्न नसक्ने कुराहरू कसरी बिल्ड भयो. There is a very highly circulating theory in social media कि pyramid was built through sound waves भनेर क्या. साउन्डको युज गरेर पिपल बिल्ड पिरामिड भनेर भनेको छ. इट्स प्रिसिजन होइन, त्यो प्रिसिजन पिरामिडमा यति प्रिसाइज छ त्यो स्ट्रक्चर, द्याट्स वाइ स्टिल देयर. अलिकति पनि 1-2 इन्चले पनि इफ इट डिभिएटेड फ्रम हुन्छ नि त स्ट्रक्चर त्यो फल हुनुपर्ने. सो देयर इज अ लट अफ अननोन्स इन दिस वर्ल्ड. लर्ड ब्युटी अफ लाइफ कस्तो कुरा थाहा हुनु हुँदैन जस्तो लाग्छ क्या. अनि प्लस अब मलाई त यो कुरा पनि अचम्म लाग्छ. म त अलिकति स्केप्टिक पनि भन्नाले मलाई कुनै कुरा क्लियर आफूले देखेर यताउति बुझेर भएन भने अलिकति म 100% चाहिँ बिलिभ हान्दिनँ होइन. अब हामीले थाहा हुने कुराहरू पनि धेरै कुराहरू अब यतिकै साइन्टिस्टले भनेको भरमा हामीले होइन, अफकोर्स उनीहरूको रिसर्च कति टाइम एफर्टहरू छ होइन, अनि हामीले बिलिभ गर्नुपर्ने हुन्छ है. त्यही त इन्ट्रेस्टिङ. वर्ल्ड इज इन्ट्रेस्टिङ प्लेस. कति धेरै इन्ट्रेस्टिङ ठाउँहरू, बर्मुडा ट्रायङ्गल होइन, रामकेतु ब्रिज, राम सेतु के भन्छ, द ब्रिज थाहा छ तिमीलाई? श्रीलङ्का, ब्रिज श्रीलङ्कामा होइन, त्यो रामले ट्राभल गर्दा सेटेलाइटबाट हेऱ्यो भने यु स्टिल सी द्याट. अनि एउटा टर्कीमा के कहाँ एउटा ठाउँ छ क्या, थाहा छ त्यो नोहास आर्क, नोहास बोट क्या. त्यो पहिला अब स्टोरी पढेको थियो नि हामीले, एउटा मान्छेलाई गडले कम्युनिकेट गरेर अब मैले वर्ल्डमा पुरा फ्लड एकदम ठुलो सुनामी ल्याइदिन लाग्छु होइन, त तिमी चाहिँ बोट बनाऊ, अनि ठुलो बोट बनाऊ, जाइन्ट बनाऊ, अनि बोलाऊ एनिमल्सहरूलाई, अनि एनिमल्स जो आउँछ होइन भनेर भन्छ. अनि उसले भन्छ एनिमल्सहरूलाई, त्यो टाइममा बोल्छ एनिमल्सहरू होइन. कतिपय एनिमल्सहरू आउँछ, पछि नआउनेहरूलाई फेरि डुबाएर लान्छ, आउनेहरू चाहिँ उसले यत्रो ठुलो बोट बनाउँथ्यो, अनि नआउनेहरूलाई सबैलाई बगाएर लान्छ क्या होइन. अनि त्यो बोटको स्ट्रक्चर एउटा मान्छेले होइन, थिङ्क अमेरिकन होइन, उसले चाहिँ सेटेलाइटबाट हेर्दा ठ्याक्कै देखेर, अनि ऊ चाहिँ त्यस्तै अब के भन्छ त्यो जियोलोजिस्ट यस्तो खोज्नेवालाहरू होइन, अनि उसले गरेको होल त्यो डकुमेन्ट्री नै छ होइन. अनि उसले गएर ट्राई गर्यो, त्यसपछि गभर्मेन्टले त्यो फर्काइदियो तिनीहरूलाई होइन यताउति. अनि त्यहाँदेखि त्यो बेला गरेको अब म्याथमेटिसियन्सहरूले चाहिँ हल्का त्यो यताउति स्ट्रक्चर वाइज सेप वाइज चाहिँ अब स्टिल देयर इज सो मच अब इभिडेन्सहरू पनि छ अरे क्या. त्यो चाहिँ त्यो बेला बनाएको नआएको आर्ककै अब रिमेनिङ छ भनेर क्या. त्यही त एउटा टेम्पल नै कन्स्ट्रक्ट भएको छ त पुरै माउन्टेन कार्भ गरेर, इन्डिया है कतातिर हो जमानामा त्यही पनि एउटा माउन्टेनलाई टेम्पलको रूपमा कन्स्ट्रक्ट गरिदिएछ क्या. अब इट्स सो मेनी थिङ्स. अब त्यो त भन्ने त नेपालमै स्वयम्भू होइन, आफै बनेको भने हो. स्वयं भनेको आफै, भू भनेको ल्यान्ड. अनि मञ्जुश्रीले को एउटा मङ्कलाई भेट्दाखेरि त्यो के भन्छ त्यो लोटसबाट बनेको टाइपको एउटा स्टोरी पनि सुनेको थिएँ मैले. बच्चा हल्का कहाँ फ्ल्यासब्याक भयो यार. क्रेजी. अब what else we can talk about अहिले चाहिँ? As we have no agendas in our mind. Last 2 episode we did अलिकति भए पनि structure, so it's all about trying new things. What do you guys want to talk about? के छ like mindमा खेलिरहेको कुराहरू? Any hot topics? Let's talk about money. Let's talk about money. तर मनीको बारेमा कुरा गर्नु Bling. अलिकति मनी अलिकति हैन, अलिकति यताउति रिसर्च हानेर गर्नुपर्छ जस्तो लाग्छ मलाई. तर अब यतिको भन्दा पनि I can share what the bookमा लेखेको छ because it is still fresh in my memory, and maybe it can trigger some topics in your तिमीहरूलाई के कुरा हुन्छ. So the book talks about how money got invented. So I'm taking हुन्छ नि
like time travel गरेर to a era जहाँ चाहिँ human beings have learned how to agree and he make groups and form a god and have some sort of superstition and they have formed societies I know and then came Babylon ma you like first time money created भएको area ma चाहिँ के थियो भन्दाखेरि we had barter system. Now everyone knows barter system होइन जस्तै दोयनले क्रप ग्रो गर्छ he's a barley farmer, I'm a apple farmer भन्यो भने like we exchange certain amount of barley to certain amount of apples होइन गौरवले केही सर्भिस दिन्छ he's a doctor भन्यो भने त्यो टाइममा we give him barley and he gives service. So barter system fails when you start to scale it भन्छ के when you start to go big. जस्तै मैले मेरो सोसाइटीबाट अर्को सोसाइटीसँग जब मैले ट्रेड गर्न खोज्छु नि त्यो सिस्टम fails because त्यो society is a different society. त्यहाँ एप्पल नभएर ग्रेप्स होला अरे होइन so it starts to get really confusing. Yeah. So people started to invent a single source of truth. Now that single source of truth say earlier cases मा चाहिँ silver थियो होइन अथवा gold थियो अथवा even like barley itself नै थियो क्या hamurai code भन्छ बेबिलोनमा होइन if you kill somebody else's woman and if you are a high class man then you have to pay 120 कति shekels of barley त्यस्तो खालको सिस्टम थियो but अनि त्यो अदरले के भन्छ भन्दाखेरि चाहिँ we spend all our time and हुन्छ नि life earning something called money, a piece of paper होइन जुन चाहिँ हामीले कन्ज्युम पनि गर्न सक्दैन it has no life value क्या intrinsic value छैन क्या तर because गौरवले त्यसलाई भ्याल्यु दिन्छ दोयनले दिन्छ मैले दिन्छ it has become valuable and it is the single thing that has succeeded in हुन्छ नि लाइक सबैजनाले ट्रस्ट गर्ने एउटा सिंगल थिङ चाहिँ मनी भन्छ क्या होइन अनि त्यसरी सबै भूमिका बाँधेर यो मनीमा ल्याएर कन्क्लुड गरे हुन्छ क्या अ भेरी क्रेजी फ्याक्ट इज आई थिङ्क त्यो बुक लेख्दाखेरि द वर्ल्ड इकोनोमी वाज $60 trillion होइन 5% of it was paper क्या like cash होइन 95% is just a database in computer servers क्या it's just a numbers like world money के so that alone oh यस्तै खालको हो क्या this is thinking in the first principle के होइन we never think about this नि त यसरी तर हुन्छ नि database and computer servers what if tomorrow something happens होइन एउटा एस्ट्रोइड आएर म्याग्नेटिक फिल्ड चेन्ज गरेर अर्थको वाट एभर क्रेजी सिट होइन कम्प्युटर चाहिँ अपरेट गर्न नसक्ने भइदियो अरे क्या ड्यु टु इलेक्ट्रोम्याग्नेटिक वेभ्स अलराइट आम जस्ट टकिङ आउट अफ माई एस राइट नाउ बट आम जस्ट हुन्छ नि वाट इफ भनिरहेको छु एभ्रिथिङ्स गन क्या and what happens then like 95% of world money नै लस भयो who's keeping track of के कम्प्युटरै छैन हामीसँग so yeah so the money ko whole the evolution of how human beings went on to create money भन्ने कुरा नै एउटा बबाल एउटा it's कस्तो मज्जाले पोर्ट्रे गराएको छ Sapiens book मा That's crazy. Banta, you want to say something? Come on, crazy छ and Doyen like के भन्नु त्यही त मलाई अनि मनी चाहिँ अब सानो बेला कस्तो अनइक्वल डिस्ट्रिब्युसन लाग्छ ठुलो भएपछि त अब त्यही स्किल रहेछ लाग्छ होइन कस्तो मनी है it's money के वरिपरि त मनी नै भएन भने के हुन्छ होला त्यो हैन कति फिल्महरुमा है त्यो फिल्महरुमा त देखाएको छैन मैले तर त्यसो सोच्यो भने मनी भएन भने जे पनि फ्री खाइदिने यता मान्छेहरु आएको पनि I think money भएन अनि we need to have some sort of system होइन two things can happen. One is we need to have an alternative that might be better. We need to have some sort of alternative system where we
everyone in the world can trust, and we use that to exchange value. Money भनेकै exchanging value हो नि त हैन. If we take ourselves back, Good point. we used to be specialist क्या. मेरो एप्पल फार्म थियो नि, that's all that I used to do क्या. एप्पल फार्मिङ हैन. एप्पल बेचेर मैले चामल ल्याउँथेँ घरमा हैन. तर कम्प्लेक्सिटी कहाँ आउन थाल्यो भन्दाखेरि चाहिँ कुनै वर्ष एप्पल बिग्रियो हैन, 10 वटा एप्पल बराबर 1 बोरा चामल हुन्थ्यो ले चाहिँ. तर लो क्वालिटीको एप्पल बेच्न थालेँ मैले, तर आम गेटिङ 1 बोरा. अनि त्यो एप्पल बनाउने मान्छेले नि यसले लो क्वालिटीको दिइरहेछ, मैले त यसलाई 1 बोरा चामलै दिइरहेको छु टाइपको भयो हैन. मिसअन्डरस्ट्यान्डिङ भयो. सो वी निडेड अ सिस्टम के. अनि त्यही भएर फाइनेन्सियल मार्केट्स इट्स अलवेज मुभिङ, इट्स डिपेन्डेन्ट अन पोलिटिकल कुराहरू. बिकज लाइक भ्याल्यु अफ मनी नै इट्स अ रिलेटिभ थिङ के हैन. डलरको भ्याल्यु इज रिलेटिभ टु अदर करेन्सिज इन द वर्ल्ड हैन. सो it's always changes. Anyway, I'll divert by either we find an alternative option to exchange value, or we go back to the same isolated state of living. Yeah? We don't have globalization, we don't have global sabai kuraharu, we just have small tribes and we live in our tribes. I don't think त्यस्तो हुन्छ unless there's a big disaster. So there could be another alternative for money. That's interesting. That answered my question पनि एकदम चाहिन्छ है. नत्र त त्यही त हो नि. विदाउट मनी त त्यो लाइक हुँदैन. यु निड अ सिस्टम. त्यो त हुँदैन. स्पेसली अब डिल गर्ने हो भने चाहिँ मान्छेसँग डिल गर्ने बित्तिकै मनी चाहिन्छ. And the thing is, money is not there. Yeah, it's created in thin air. अब जस्तै अब युएसले 2020-21 कति 40% को अहिलेसम्मको इन्टायर जति पनि प्रिन्ट गरेको छ 40% चाहिँ 2020 र 2021 मात्र प्रिन्ट गरे अरे. वाइ? बिकज देयर इज नो लाइक त्यस्तो भन्छ नि, त्यो आउट अफ थिन इयर हो क्या. त्यस्तो प्रिन्ट गर्ने भनेर त्यो कुनै छैन क्या. सो अब that is what is causing inflation currently. We are in the economic crisis अहिलेको वर्ल्डमा. अनि inflation is high, sky high. It's only going to get worse for the next 2-3 years. US is just pumping money to support Ukraine in Ukraine-Russia war. US को debt is, I think the recent figure is around $800 billion मा छ हैन. just होइन, just like yearly annual type को के. US को budget चाहिँ 1.5 trillion हो क्या अरे बाइडेनको, but it is like minus 850. So US is definitely pumping money into Ukraine to support the war हैन. अनि even यो कुरा नै यस्तो political कुरा भइसक्यो नि. It's affecting every single of one of us के, in some indirect ways हैन. हाम्रो सबै कुराहरू ग्रोसरिजहरू किन्न जाँदा सबै कुरा महँगो भइरहेछ हैन. It's a combination of हुन्छ नि printing money, coronavirus lockdown, अनि हुन्छ नि geopolitical turmoil that's going on, which is Ukraine-Russia war. So all sorts of things. Yeah, exactly. And there's a BRIC nation going on as well. तिमीलाई थाहा छ? BRIC nation भनेको चाहिँ ब्राजिल, रसिया, आइभर इन्डिया, सीबाट चाइना, and as per South Africa. These 5 countries which are rich in minerals and resources and population as well. They have trying to create their own currency so that they deviate from US currencies. US dollar ma चाहिँ भर नपर्नु परोस् भनेर, because right now the world depends on US dollars. They are trying to deviate from that so that they can make gold like before. Gold as the standard way of means of means of currency among those nations, because those 5 country combined it's gonna be powerful, very powerful, obviously. But कतिको true untrue, अब कतिको process मा छ, will it happen within our lifetime, or will it happen in next 5, 10, 15, 20 years? We don't know, but it's happening. There are already a lot of meetings happening, and Saudi Arabia is trying to get into it.
lot of other nations are trying to get into that BRIC nation committee. So when it comes to त्यही हो, because obviously US ले आफ्नै वेमा पेल्न थालेको छ होइन, टु द वर्ल्ड. अभियसली तिनीहरूको अगेन्स्टमा जाने बित्तिकै स्याङ्सन्सहरू एप्लाई हुन्छ. लाइक फर इक्जाम्पल इज नर्थ कोरिया होइन. नर्थ कोरिया हेज बिन इन स्याङ्सन्स फर हाउ मेनी डेकेड्स, just because they refuse to align them with the America भनौँ न, अमेरिकनले जस्तो खोजेको छ त्यो अनुसार अलाइन नहुने बित्तिकै दे विल गो इन्टु स्याङ्सन्स एन्ड द इकोनोमी विल कोल्याप्स होइन. सो yeah, that's how it is अहिले. द वर्ल्ड अर्डर चेन्जिङ भन्ने रेड आइलियो छ नि, हामीलाई पहिला बिजनेसमा कुरा गरेर हुन्थ्यो नि. रेड आलियोको बुकहरूको बारेमा भनिरहन्थ्यो नि, प्रिन्सिपल्स त्यस के छ अनि त्यसले चाहिँ वर्ल्ड द चेन्जिङ वर्ल्ड अर्डर भनेर त्यसले आई थिङ्क रिसेन्टली रिटन पब्लिस वाट एभर आई डोन्ट नो, बट त्यसले चाहिँ पहिला पालि पनि धेरै कुराहरू प्रेडिक्ट गरेको थियो, जस्तै अब यो रिसेसनको कुराहरू एन्ड अल द्याट. अनि द चेन्जिङ वर्ल्ड अर्डर भनेर पनि उसले बुक लेखेको हो कि यस्तै छ होइन, वेयर हि सेज अब हाउ चाइना क्यान बिकम द नेक्स्ट बिग थिङ जस्तो कुराहरू गरेको छ. अनि but we'll see what happens, we don't know. That's a view that like अर्को भ्यूमा चाहिँ China is slowly eating itself भन्ने पनि छ के. Like China is so dysfunctional within होइन. हाउमा चाहिँ again राम्रो रिसर्च छैन, लाइक just short form content कन्ज्युम गरेर मैले त्यो अर्को डिफ्रेन्ट ओपिनियन सुनेको हो. बट what it basically is China has a aging problem. And because of the one child policy that they introduced in पहिला yearsमा, and then there's not much young people in China. Second thing is everybody is trying to de-global, like सबै इन्डस्ट्रिजहरू चाहिँ आउटसोर्स गर्नुभन्दा US is bringing industries back on their soil होइन. People like अब थाहा भयो नि त कोरोना भाइरसमा त इभन एउटा औषधि बनाउनलाई people realize then के एउटा औषधि बनाउनलाई चाइनामा डिपेन्डेन्ट, एउटा औषधिको सर्टेन इन्ग्रेडियन्ट बनाउनलाई चाइनामा डिपेन्डेन्ट. people हामी त एकदम डिपेन्डेन्ट हो नि त. एन्ड द्याट US पुश द्याट फर 30, 40, 50 years ago के we get cheap labor in China. They looked at the profit, but in the long term might affected the country because countryमा unemployment छ. But these businessmen for some profit margin, 5 to 10% profit margin, they are outsourcing the labor होइन. So obviously China बाट त्यो सबै इन्डस्ट्रिजहरू पनि there is a trend happening होइन, like सबैले pull back गरिरहेछ so that China won't get those jobs के. अनि on the other side China's dictatorship अनि त्यो सबै कुराहरूमा चाहिँ it's not a thriving economy भन्छ कि, even though it looks like that, तर it has underlining हुन्छ नि problems, यति धेरै लेभलमा प्रब्लम्सहरू छ, it's gonna eat itself in the next 10-20 years भन्छ क्या. एकदम त्यो चाहिँ होला अब है, तर थाहै छैन अब. तर पनि अब बट देन चाइना इज है मलाई चाहिँ अलिकति मलाई के लाग्छ भन्दा त्यो नेसन वाइज पनि अब मान्छेहरू कस्तो क्याटेगोरी भन्ने थाहा हुँदो रहेछ क्या. अब जस्तो कि तिमी जापानिज सुने बित्तिकै अलिकति हार्ड वर्किङ खाले होइन, यिनीहरूले बम ब्लास्ट पछि 10 years कि कति इयर्समा यस्तो त्यो ड्रास्टिक कहाँ पुऱ्याइदिएको हो नि त यिनीहरूले त होइन डेभलपमेन्ट कुराहरू. अनि चाइनिजहरू चाहिँ अलिकति बिजनेस खाले हुन्छ अरे क्या होइन. अब तिमीले एउटै त्यही पोडकास्टहरूतिर टिकटकतिर पनि सुने होला, have you ever seen Chinese woman pregnant यताउति भन्ने छ नि, सुने छैन? Pregnant or working for somebody else भनेर क्या. चाइनिज they don't work for others यताउति भन्छ नि. तर चाइनाको अब कति कति पोलिसीहरू उनीहरू अब कस्तो उनीहरू स्ट्रङली लगाइदिन्छ क्या, अनि गरिदिन्छ पनि क्या. It's easier to implement a stricter radical viewpoint because it's a dictatorship. It's not a democracy. स्टिल अब कोभिड लागेर पनि कति मान्छेलाई यताउति कस्तो होइन बोकेर उचालेर लगेर हालेर होइन खाँदेर त्यस्तो देखिरहेको हुन्छ नि भिडियोहरू होइन.
अनि एउटा मैले सुनेको त्यो वान चाइल्ड पोलिसीहरू अर्को इफ युआर टल इफ युआर 6 feet होइन माथि छ भने अनि चाइना चाहिँ त्यो बेला अलिकति त्यो स्पोर्ट्समा अगाडि बढ्नलाई होइन स्पेसली त्यो बास्केटबलमा क्या अनि त्यो हुनलाई तिमी 6 feet छ भने तिमीले गर्लफ्रेन्ड गभर्मेन्टले नै होइन 6 feetको खोज्नु पर्ने अरे क्या खोजिदिन्छ अरे क्या तिमीलाई तिमी जोसुकै लभ गरोस् होइन तिम्रो गर्लफ्रेन्ड पनि तिम्रो बुढी पनि टल क्या टल सो योर अफस्प्रिङ इज टलर होइन कसम यो होइन यो बास्केटबलको यो त्यो एउटा छ नि त्यो बास्केटबल चम्केको चाइनिज प्लेयर त्यो अनिलको साथी हो त्यो पनि त्यस्तै रिजल्ट हो होइन त्यही भएर चाइनामा चाहिँ अब उनीहरूले पोलिसी हानेपछि चाहिँ अनि चुपचाप क्या हाम्रो राणा शासन जस्तो क्या होइन स्ट्राइक गरे पनि डजन्ट त्यो उनीहरूले केयरै नगर्ने क्या त्यो गरेपछि तर उनीहरूले के सोचेर गरेको त्यहाँ पुगेपछि चाहिँ अब हल्का लुजन हान्ने जस्तो लाग्छ तर त्यो कुरामा चाहिँ चाइनिज एकदम स्ट्रिक्ट त्यसरी लाग्नुपर्छ क्या अब वाट ब्यालेन्स अब डुइङ अलिकति बट सबै कुरा म्याटर गर्छ होइन बिस्तारै बिस्तारै एउटा पोइन्टमा I think Doyen, like strict is one thing, but just having one एउटै मात्रै सोचाइले चाहिँ which is China होइन like there's no opposition party के opposition छैन freedom of speech छैन होइन so there's pros and cons to that के तिमीले भने जस्तै पोलिसी लेभलमा केही चेन्ज ल्याउनु छ भने people can just directly go and implement कसैले केही कुरै निकाल्दैन होइन तर you are not hearing counterpoint के अनि people do not grow like that के so ultimately चाहिँ नराम्रै हुन्छ there's one यस्तो एउटा quote के not a quote तर एउटा भनिन् saying चाहिँ and then I'll pass on to Gaurav to conclude होइन आजलाई when you want to be rich you want to be friend of a communist रे होइन अनि when you become rich you wish that you stayed in a democratic country अनि you want democracy भन्छ क्या so we should be glad कि we are at a democratic country yeah, so that we can at least be able to talk like this. Growth, no growth, आफ्नै पेसमा भइरहेछ but you know, यो freedom is what people will value more जस्तो लाग्छ है. So it's definitely a deeper topic. Pass on to you. हामीलाई त्यस्तो नलेज पनि भएको त होइन बट आई थिङ्क त्यही हो अब हामीले यसो हेर्दाखेरि चाहिँ आई थिङ्क कन्ट्री डेभलप गर्नलाई सर्टेन टाइमसम्म चाहिँ अब चाइनाको जस्तो खालको माइन्डसेट जस्तो खालको पोलिसी जस्तो खालको त्यो ऊबाट वर्क इथिकबाट हिँड्छ नि सर्टेन टाइमसम्म डेभलप गर्नलाई ठिक छ बट देन इभेन्चुली चाहिँ अब अभियसली पिपल वान्ट डेमोक्रेसी जसले भने जस्तै पिपल वान्ट फ्रिडम त्यो त्यसरी सस्टेन चाहिँ भइरहँदैन डेफिनेटली नट गर्न सस्टेन बट